मैले घाँटी रेट्या त मैले भाला रोप्या त आन्दोलनकर्मीसँग भाला थियो बन्जरो थियो खुकुरी थियो कसले बोक्या छु भाला कसले बोक्या छु खुकुरी पोस्टमार्टमको रिपोर्ट देखाऊ नि त ए दर्शकबिन नमस्कार कार्यक्रम सुदूरकुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ म नवराज खनाल आज मसँग हुनुहुन्छ रेशम चौधरीजी जो 2072 साल भदौ 7 गते टिकापुरमा भएको मानव नरसंहारको आरोप लागेका आरोपित हुनुहुन्थ्यो अब त हुनुहुन्थ्यो भन्नुपर्ने अवस्था आयो तत्पश्चात उहाँले 2074 सालको आम निर्वाचनमा प्रवासमै बसेर पनि चुनाव जितेर देखाउनुभयो र त्यो खलनायकको अभिधारा लागेकालाई टिकापुरका जनताले नायक बनाइदिए यही प्रश्न मैले भारतमा पनि उहाँलाई सोधेको थिएँ 2080 सालमा आउँदै गर्दा उहाँले नागरिक उन्मुक्ति पार्टीलाई दिल्ली बजार कारागारभित्रबाट नै नागरिक उन्मुक्ति पार्टीको जन्म भयो र जन्म पनि यसरी भयो कि एकाएक हाई लेभलमा पुग्ने गरी त्यो जन्म भयो र पार्टीलाई यो शीर्ष स्थानमा पुगाउनको लागि दिल्ली बजार कारागारभित्रबाट नै रेशम चौधरीजीले आफ्नो दिमागलाई सातिर रूपमा परिचालित गर्नुभयो र आज पार्टीलाई यो मुकाम तक पुगाउनु भयो अब कुरा कहाँ हेरेर रहन्छ भने आज रेशमलाल चौधरीजीलाई जिल्ला अदालत पुनरावेदन अदालत र सर्वोच्च अदालतले जन्म कैदको फैसला सुनाइसकेपछि उहाँले म जन्म कैदको फैसला स्वीकार्छु पनि भन्नुभयो र नेपाल बन्दको कार्यक्रम नगर्नुहोस् फिर्ता लिनुपर्छ भनेर 4 दिने नेपाल बन्द पनि फिर्ता लिनुभयो उहाँले र यो कुरा पनि आम नागरिकले बुझ्न जरुरी छ अब जन्म कैद पाइसकेको व्यक्तिलाई सरकारले एकाएक अदालतले फैसला गरेको हप्ता दिन अर्थात् 13 दिनको दिनमा उहाँलाई सरकारले गणतन्त्र नेपालको 15 गणतन्त्र दिवसको दिनमा उहाँलाई राष्ट्रपतिद्वारा आम माफी दिलाएर आज टिकापुर पुर्याएको छ आज उहाँ रेशमलाल चौधरीजीसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु सर्वप्रथम उहाँलाई स्वागत गर्नु स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ ठिक छु मैले पृष्ठभूमिमा भने अब पहिले तपाईँलाई खलनायकको अभिभारा लागेर नायक बनाए टिकापुरको जनताले अहिले त फेरि सरकारले फटा पोस्टर निक्ला हिरो भने जस्तै बनाएर टिकापुर पठाइदियो के हो यो भन्नुहोस् त मैले यही प्रश्न पहिला गरेको थिएँ फटा पोस्टर निक्ला हिरो निक्ला हिरो यो कसरी भयो एउटा जन्म कैद पाएको व्यक्तिले 81 बाहिर आउने अवसर पाउनुभयो त्यो फटा पोस्टर निक्ला हिरो भनेर भन्दा मिलेन अवसर पाएको होइन के हो त यो सरकारले आफ्नो काम गरेको हो जुन सरकारको कर्तव्य थियो र कतिपय कुराहरू कारागारमा बसेर हामीले चाहेर नचाहेर पनि गर्न सक्दैनौँ जस्तै धेरै दर्शकबिनलाई थाहा छैन कारागारले मलाई 6 बजे निकालिदियो होइन उहाँ छिटो बिदा गर्नुपर्छ उहाँ जस्तो मान्छे माथि दिउँसो लफडा नहुने हुँदैन उहाँहरू रोक्नै कुनै पनि कैदीलाई रोक्न पाइन्न त्यहाँ पत्र प्राप्त भएको 1 मिनट पनि रोक्न पाइन्न होइन मैले जबकि मलाई बुझ्नको निमित्त मेरो हस्ताक्षर गर्ने मान्छे कोही थिएन पछि अकस्मात मेरो बुवा र आमा आइपुग्नुभयो बुवाले हस्ताक्षर गर्नुभयो मन्त्रीजी त मलाई बाहिर निकालिसकेपछि मात्रै आउनुभयो होइन त्यसकारण सठिक जवाब त्यही हो फटा पोस्टर निक्ला हिरो होइन यो सरकारको कर्तव्य थियो र हामी वास्तविक हिरो थियौँ अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने अदालतको फैसला विरुद्ध सरकार गयो भनिन्छ जस्तै बन्धक बनाएर हत्या गरेका व्यक्तिहरू क्रूर हत्यामा संलग्न भएका व्यक्तिहरू र अमानवीय तरिकाले घाँटी हेटेर मारिएका व्यक्तिहरूको सवालमा सरकारले आम माफी दिन मिल्दैन भन्छ अब आरोप यहाँलाई लागेको छ तुमले देख्या टिकापुर घटना भएपछि त तुमी यही छ्या नि मैले घाँटी रेट्या त मैले भाला रोप्या त भिडियो खिच्ने मान्छे पनि तुमी छ्या र तुमी घटनास्थलमा गया आन्दोलनकर्मीसँग भाला थियो बन्जरो थियो खुकुरी थियो त्यसा कुरा गर्नु हुँदैन राजा यो सुदूरपश्चिमको टिभी भानातले मैले अछामी भाषामा बोले होइन मान्छेले समाज बिगाड्ने काम गर्नु हुँदैन क्या मान्छेले
समाजले बनाउने काम गर्नुपर्दो छ हावामा जनले ज्या उडाइदियो त्यो सुन्नु हुँदैन के कसले बोकेको छ भाला कसले बोकेको छ खुकुरी त्यो के छ भने जो भाला रोपिएका थिए भालाका घाउहरु थिए जो मारिएका थिए त्यसमा केले के प्रयोग भयो काइटी छ भालाको घाउ ल मलाई मलाई मुखी पोस्टमार्टम रिपोर्ट देखाउ नि त अहिले पनि त तपाईको पोस्टमार्टमको रिपोर्ट देखाउ नि त ए देखाउ पोस्टमार्टमको रिपोर्ट त्यही रिपोर्टको आधारमा त अरे जनतालाई देखाइदियो नि त पोस्टमार्टमको रिपोर्ट अदालत का पास पोस्टमार्टम रिपोर्ट लालायकको प्रतिवेदनमा लेख्या होला भन्नाले तपाईको माग जो थियो लालायकको प्रतिवेदन पेश गर म ल्याउन पर्छ मैले के भने शहादत प्राप्त गरेको शहीदहरूप्रति मेरो अत्यन्त धेरै सम्मान छ भावपूर्ण श्रद्धाञ्जली छ त्यो पीडित परिवारसँग म पनि छु परिवारलाई पीडा भएकै छ आज बालकको घरमा पनि जानु अ परिवारले कुनै पनि परिवारले आफ्नो परिवारको सदस्य बुवा आमा छोरा भान्जा काका गुमाउँदा कुनै पनि परिवारलाई चैन हुँदैन खुशी हुँदैन पीडा नै हुन्छ के तर पक्नुस् महत्त्वपूर्ण कुरा तर के हो त भन्दा त्यो परिवारले अन्तिम सत्य थाहा पाउनु पर्छ के वास्तवमै मेरो छोरामाथि भाला रोपिएकै थियो त के वास्तवमै मेरो श्रीमानको घाँटीमा घाँटीमा चाहिँ बञ्चरोको डोप थियो त के साच्चिकै चाहिँ नि जो आन्दोलनकर्मीले चाहिँ छुरा रोपी रोपी भुँडी निकाली निकाली उहाँहरूको चाहिँ हत्या गरे त होइन सत्य कुरा बोलिदिनु पर्छ टिकापुर घटना दुर्भाग्यपूर्ण घटना हो एकदम दुर्भाग्यपूर्ण राजनैतिक घटना त्यो घटनाका दोषीहरूले उन्मुक्ति पाउनुपर्छ भन्ने मैले कहीँ पनि भनेको छैन तर प्रमाणित हुनुपर्छ रेशम सर अब हजुर त पुष्टि प्रमाणित घटनामा हजुर अब साक्षात जीवित हो जीवित हो हैन त्यो जीवित मान्छे जहिले पनि फर्केर आउँछ र जो जसको मृत्यु भइसक्यो उता आउने होइन 2094 सालमा भए पनि रेशमजी पुरा जेल जीवन बिताएर आउनै हुने थियो तर आज जो फर्केर नआउने छन् उनीहरूलाई मलमपट्टी कसरी लगाउनुहुन्छ र वास्तविक दोषी को हुन् भनेर कसरी देखाउनुहुन्छ फर्केर नआउने छन् भन्ने कुराको मैले सबै कुरा अध्ययन गरेको छैन भन्दा तपाईँहरूलाई विश्वास नलाग्ला तर फर्किनुपर्छ कारागारमा ती निर्दोष साथीहरूलाई राखिनुहुन्न दोषीलाई थुन्ने क्षमता ल्याकत हैसियत राज्यले पनि विस्तार गर्नुपर्छ मैले त उहिले भनेको आउँ त यार दोषी जतिलाई तुमी मन्त्री बनाउँदा दोषी जतिलाई पहिले सरकारमा लाँदा यही प्रश्न मैले तपाईँलाई टेकुनियामा गजाँदाखेरि हामीले मैले यही प्रश्न गरेका थिएँ दोषी हुन् भने तपाईँ बताउनु सात दिन पहिले टिकापुरमा एउटा कार्यक्रमको आयोजना भयो उपेन्द्र यादवजी उपस्थित हुनुभयो डाक्टर बाबुराम भट्टराई उपस्थित हुनुभयो राजेन्द्र महतो उपस्थित हुनुभयो र यहाँ भड्काउ खालको भाषण दिनुभयो त्यसभन्दा पछाडि रेशम चौधरी देव गुरुङ उपस्थित हुनुभयो होइन अनि त्यसो भने उहाँहरू हो दोषी भनिदिनुहोस् न मैले त पहिले पनि भनेको थिएँ तपाईँ यो महाको आफ्नो अभिभावक आफ्नो टाउकोमा लागेको छैन भने किन लिनुहुन्छ पुग्दिनुहोस् दोषी प्रचण्ड दोषी हुन् देव गुरुङ दोषी हुन् उपेन्द्र यादव दोषी हुन् राजेन्द्र महतो दोषी हुन् भनेर किन भन्न सक्ने क्षमता छैन एउटा रेशम चौधरी जसलाई सम्पूर्ण सरकार एउटा दिल्ली बजार कारागारमा जाने बाध्यता बनाइदिने रेशम चौधरीलाई यति नाम बताउन केले रोक्यो बताउनुहोस् मैले जबसम्म आफ्नो मुखले सुनिनँ ए जा त्यही कि मार भन्ने आदेश नसुनेसम्म आरोप लाउन मिल्छ मिल्छ ए तिनले भाला घोपी घोपी मारे भनेर नदेखेसम्म यिनले मार्यो भन्न मिल्छ भिडियो तुम्रा सामु हुँदो भिडियो तुमी खित्ता नम्बर दिनुहोस् न प्रश्नलाई उत्तर नेत्र नम्बर दिनुहोस् मैले गरेको प्रश्न कहाँ भने टिकापुर घटनामा जो घट्नुभन्दा सात दिन पूर्व जो देव गुरुङजी सबै आएर सहभागी हुनुभएको थियो जो भड्काउ खालको भाषण दिनुभयो तत्पश्चात त यो घटना घटेको हो नि यदि त्यसमा सहभागी छन् रेशम चौधरीजी स्वयं सहभागी हुनुहुँदैन किनकि अब त तपाईँ छुटिहाल्नुभयो सरकारले छोडिहाल्यो अब त्यो घटना घट्नुभन्दा एक दिन अगाडि पनि सशस्त्र प्रहरीको ब्यारेकमा रेशम चौधरीजीको बकाइदा हस्ताक्षर छ भोलि बिहान कुनै पनि घटना घट्यो भने त्यसको जिम्मेवारी म लिनेछु शान्तिपूर्ण आन्दोलन हामी गर्नेछौँ भनेर हस्ताक्षर त गर्नुभयो नि म लिनेछु त्यो हस्ताक्षर गर्नुभयो नि हस्ताक्षर गरे सशस्त्र प्रहरीको क्याम्पमा के हस्ताक्षर गरे भोलिको हुने आन्दोलनलाई कुनै पनि उग्र रूपमा नहुन दिने जिम्मा म लिन्छु भन्नुभयो त्यस्तो कहाँ हो मैले त्यही कार्यक्रममै सम्पूर्ण राजनीतिक दल सम्पूर्ण नागरिक बुद्धिजीवी मानव अधिकारवी सबैलाई भने कि म यो आन्दोलनको संयोजक श्रावण 28 गतेबाट होइन
कांग्रेसले आफ्नै संयोजक बनाएको छ, एमालेले आफ्नै संयोजक बनाएको छ, माओवादीले आफ्नै संयोजक बनाएको छ। म मेरो जेठानको देहान्त भएर क्रियामा काठमाडौँ थिएँ। मैले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका नेता भीम रावलको वचन टार्न नसकेर सर्वदलीय बैठकमा भाग लिन आएँ। म धनगढीबाटै फेरि काठमाडौँ फर्किँदै थिएँ, तर धनगढीबाट टिकापुर गइदिनुहोस् भन्नुभयो। म आज यो सभामा आएँ, तपाईँहरू समक्ष भन्दैछु। मलाई त 7 गते को कार्यक्रमको बारेमा पनि थाहा छैन। 7 गतेको बारेको कार्यक्रमको बारेमा मेरा केही मित्रहरूलाई थाहा थियो, उहाँहरूले त्यही भनिदिनु भयो भोलि कार्यक्रम छ भनेर, अनि त्यही भन्नुभयो मलाई के अरे एसएसपी एसपी साहबले त्यो तपाईँले टेन्सन गर्नु पर्दैन, तपाईँ आत्तिनु पर्दैन, त्यो सानोतिनो आन्दोलनलाई हामी सम्हालिहाल्छौँ होइन भन्नुभयो। अब म त बिहान उठेँ, मैले सक्दो प्रयत्न गरेँ, कर्फ्यू लगाइदिनुहोस् भने होइन, तपाईँ सुरक्षाकर्मीहरू यहाँ बसिदिनुहोस् भने, मेरो कुरा कोही नसुन्ने, म चल्दिएँ भाइ बर्दिया। मेरो 2-4 रेडियो थियो बर्दियामा होइन, बर्दिया गुलरिया पुग्दा त ओहो यस्तो घटना भयो भनेर सुने। यो घटनाको चाहिँ नि जो भोलि समाजलाई अझ म भएपछि भड्किएला, केही धान थाप होला, म एउटा समूहले अर्को समूहमाथि आक्रमण गर्ला भनेर म भारत गएँ। 2.5 वर्ष भारतमा बसेँ, चुनाव जितेँ, आएँ, जनताले अनुमोदन गरिदिए र अहिलेसम्म जनताले अनुमोदन गर्दैछन्। हिजो एउटा रेशम चौधरीलाई अनुमोदित गरे, आज चाहिँ जो 16 जनाले अनुमोदन गरेका छन्, अर्को पटक 100 जनाले अनुमोदन गर्छन् होइन। अब रेशम सर, हामीले यहाँ यो त विगतको कुरा गऱ्यौँ, अब वर्तमान तपाईँ बाहिर आइसक्नु भएको छ, तपाईँले उद्घोष पनि गर्नुभयो कारागारभन्दा बाहिर आउँदाखेरि 2000 मिसन 84 के हो, रेशम चौधरीजी प्रधानमन्त्री बन्ने हो कि नागरिक उन्मुक्ति पार्टी अभियान 2084 नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा सरकार बन्ने हो? यसका लागि त अब स्वयं नायक आइसकेपछि त भूमिका खेल्ने कुरा त त्यो आफ्नो ठाउँमा छँदैछ। तपाईँभित्र रहँदाखेरि जो भूमिका हजुरको धर्मपत्नीले खेल्नुभयो, जो आँखाबाट आँसु चुहाएर सबै ठाउँ मत माग्नुभयो, त्यसमा हामी पनि सरिक छौँ कि होइन, हरेकका आँखाबाट आँसु रसाएकै कारणले यो उहाँको आँसुले या तपाईँले त्यो कार्य त्यो यो जघन्य अपराधमा सहभागी नभएका कारणले सरकारको मन जितेको या जनताको मन जितेका कारणले तपाईँ बाहिरिनु भएको, कसलाई दोष कसलाई श्रेय जान्छ बताउनुहोस् त? अहिले श्रेय प्राप्त गर्ने अधिकार कसैलाई छ जस्तो मलाई लाग्दैन है। कर्ममा मात्रै काम गर्छ, यस यस हामी कर्म गर्छौँ र अभियान 2084 नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा यो राज्य सञ्चालनको अभिभारा हामी बोक्नेछौँ, हामी विश्वस्त छौँ। अब अहिले भर्खर हजुरले यहाँ बोल्नुभयो, एउटा कुरा के बोल्नुभयो भने जति राजबन्दीहरू छन् असोज तिन गतेसम्म यदि छुटेनन् भने पुनः राज्यसँग एक प्रकारको भयङ्कर सङ्घर्ष हुन्छ भन्नुभयो, हुन्छ त्यो भने कस्तो खालको हो? मानव अधिकार कर्मी, बुद्धिजीवी अनि सबै चाहिँ जो यो देशका, अब त म बाहिर निस्केँ नि, अब म भित्र छैन, आइ एम अल्सो जर्नलिस्ट होइन, त्यस कारणले म त्यो सबैलाई बसाएर भन्छु, यो मिसिल देखो, मैले अस्ति लेखेको आर्टिकल पढ्नु भएन, मेरो बयान पढिएन, मिसिल पढिएन होइन, घटनास्थलको छानबिन गरिएन, सुनवाई भएन, त्यसै भएर त मैले भने त कथा पनि झुटै लेखियो होइन, पटकथा पनि झुटै लेखियो, फिल्म पनि झुटै भन्यो क्या। अब त डाइरेक्टर आउनु भएको छ त, अब के झुटै हुन्छ यो? बहुत सत्य होगा, सत्य होगा, सत्य होगा। एउटा कुरा मलाई बताउनुहोस् अब, जो टेकबहादुरजीको घरमा त पुग्नुभयो तपाईँ, बालकको घरमा सान्त्वना पनि दिएर आउनुभयो, अब जो 7 जना प्रहरी छन् उनीहरूलाई के भन्नुहुन्छ? हाम्रो मिडियाबाट भन्नुहुन्छ कि तपाईँ उहाँहरूको घरमा पुग्नुहुन्छ र उहाँलाई मलम लगाउनुहुन्छ र वास्तविक दोषी ल्याउनुको लागि म पहल गर्छु भन्ने कुरा के गर्नुहुन्छ बताउनुहोस् त? म जोडिने प्रयत्न गर्दैछु उहाँहरूसँग र उहाँहरूले पनि न्याय पाउनुपर्छ, उहाँहरूले न्याय पाउनका निमित्त पीडितहरू एक ठाउँमा आउनुपर्छ। वास्तविक घटनालाई मिहिन तरिकाले केलाएर मैले अघिदेखि अस्तिदेखि र जेलमा हुँदा पनि एउटै कुरा भनेको छु, अन्तिम सत्य उहाँको परिवारले पनि थाहा पाउनुपर्छ कि मेरो काका, मेरो बाउ, मेरो बच्चाको शहादात कसरी भयो। अब प्रचण्डजीले तपाईँलाई असोज तिनसम्म सबै हामी छुटाउँछौँ भन्नुभएको छ, उहाँप्रति विश्वास छ तपाईँ? उहाँ त बिचबिचमा कहिले कहिले सरकारलाई रङ पनि बदल्नुहुन्छ। विश्वास छ, सरकारमा हामी पनि छौँ नि, सरकारमा तपाईँ पनि हुनुहुन्छ, किन तपाईँ सरकारमा हुँदाखेरि के यत्रो शक्ति तपाईँमा छ बताउनुहोस् त? सारा राज्यका सम्पूर्ण शक्तिशाली निकायहरू दिल्ली बजार कारागारमा रेशम चौधरीजीलाई भेट्न त्यहाँ नतमस्तक भएर पुग्यो, यो के शक्ति हो? सर्पले नागले आफ्नो नागमणीको कथा कहिले बताउँछ? बताइदिनुहोस् न त, कहाँ बताउँछु, फुङ्कार मागिराखेको छु, त्यो फुङ्कारले त्यो चाहिँ नागमणी फुत्त बाहिर आउनेवाला छ। जस्तै अब हामी
यसभन्दा पछि हाम्रो यसभन्दा पछिका कार्यक्रमहरू के छन् तपाईका र मिशन 84 आजैबाट सुरु भएको हो के हो मिशन 84 आजबाट सुरु भएको होइन तर आजबाट सुरुवात भएको मान्नुस् अब केही दिनमा मिशन 84 को लिखित दस्तावेज सहित हामी उपस्थित हुन्छौ जो अहिले पनि सामाजिक सञ्जालमा तपाईलाई एक पक्ष खुशी छ केही पक्ष धेरै पक्षहरूले यो उहाँलाई अदालतले दिएको आदेशलाई अटेर गरेर राष्ट्रपतिले छोड्नु चाहिँ उपयुक्त थिएन भनेर राष्ट्रपति समेतको आलोचना भइरहेको छ त्यो उहाँहरुको गलत सोचाइ हो त्यो अहमता हो उपज हो उपज हो संविधानलाई मान्ने हो भने राष्ट्रपतिलाई स्वीकार्नु पर्छ र राष्ट्रपतिले गरेको क्रियाकलापलाई पनि स्वीकारले मान्नु पर्छ यो निकै ठूलो समूहलाई दिएको न्याय पनि हो पनि एउटा त एउटाले न्याय पाए अर्कोले त न्याय नपाउने भयो नि त उ त्यहाँ मलाई पर्खेर हेरिरहनु भएका त्यहाँ काका काकीलाई सोध्नुस् न उहाँहरू किन आउनु भएन एक पक्षले त न्याय पायो पायो तर अर्को पक्षले न्याय पाएको छैन के पायो रमेशजी तपाई त्यसलाई 9 वर्ष जेल बस्यौ हामी ह हाम्रो पनि घरबार श्री सम्पत्ति जलेको देखाइदिनुस् खिच्नु भो भिडियो खिच्नु भो उ त्यो गाडी जलेको केही पनि थिएन नि तोडफोड सबै माथि मसँगै जानु भयो नि केही थिए केही थिएन मेरो त्यो रेडियोमा म जानै सकेको छैन एउटा इटा छैन मेरो एफएममा हैन मेरो टेलिभिजनमा एउटा इटा छैन यसकारणले गर्दाखेरि यो सब कुरा म मात्रै पीडित हुँ मैले मात्रै घाटा बेहोरे जीवनमा भन्नु हुन्न समाज कुनै कुनै कुरा समाज बदल्नका लागि एक ठाउँमा अघि नै टेक बहादुर साउदको बुवाले कति राम्रो कुरा भन्नुभयो हैन विगत बितेर गयो वर्तमानमा अंगालो हाल्नै पर्छ हामीले अब जो यो टीकापुर छ सुस्ताएको टीकापुर निद्राएको टीकापुर सैन अवस्थामा रहेको टीकापुरलाई जागृत गर्नको लागि रेशम चौधरीको पहिलो कदम पहिलो कार्य चाहिँ के हुन्छ अब अहिले सोचेको छैन केही दिनमा त्यो त्यसको शुभारम्भ हुन्छ अन्तिममा अन्तिममा हाम्रो टेलिभिजन मार्फत के भन्नु छ तपाईले रहेका कुराहरू र मैले सोध्न छुटेका कुराहरू टिभी टुडे को धेरै समाचार हेरे सुदूरपश्चिमकै सञ्चालक हुनुहुन्छ क्यारे हैन म सुदूरपश्चिमको सञ्चालक नै नेपालकै सञ्चालक जनकराज पन्तजी म चाहिँ लम्की ब्युरो प्रमुख त्यही त जनकराज पन्तजी सुदूरपश्चिमकै व्यक्ति हुनुहुन्छ हैन सुदूरपश्चिमकै व्यक्ति हो टिभी टुडेमा धेरै समाचारहरू हेरे अनि धेरै हाम्रा बारेमा बाइट्सहरू तयार भएको पनि हेरे मैले हैन तर त्यति धेरै नकारात्मक किन प्रसारण गर्नुभयो होला म पनि एउटा पत्रकार भएको नाताले यो सोध्न चाहन्छु यो प्रसारण गर्नु होला फेरि हैन किनभने टीकापुर पनि सुदूरपश्चिममै पर्छ सुदूरपश्चिममै परेकै कारणले तपाईले हाम्रो हामीमाथि यति नेगेटिभ भएर हावी हुनु पर्छ जस्तो मलाई लाग्दैन मलाई त लाग्दैन सत्यको बारेमा यस्तो सत्य सत्य नै ओकल्नु पर्छ हैन असत्य असत्य हो कृपया सत्य समाचार फुक्दिनु होला दर्शकबिन आज हामीले 2072 साल भदौ 7 गतेका आरोप लागेका आरोपी जो छुटेर आउनुभयो अब उहाँ आरोप मुक्त हुनुभएको छ सरकारले उहाँलाई आरोप मुक्त गरिदिएको छ उहाँसँग हामीले कुराकानी गर्यौँ आजको कुराकानीबाट क्यामेराम्यान गङ्गा भुजेलसहित म नवराज खनाल पनि बिदा चाहन्छु हेर्दै रहनुहोला टिभी टुडे एचडी टेलिभिजन नमस्कार